नमस्कार सबैजनालाई. यो स्ट्रिपर तपाईँहरूसँग हुनसक्ला. यो स्ट्रिपरमा चाहिँ सुरुमा चाहिँ यतिसम्मको हुनसक्छ होइन. त्यसपछि चाहिँ अलिकति पछि आएर यस्तो रस्टेडहरू हुन्छ, यो खिया लाग्छ यसमा. यो धारमा खिया लागिसकेपछि प्याच कोडहरू पनि काट्नुको लागि गाह्रो हुन्छ. एन्ड देन चट चट काटिन्छ. त्यस्तोको लागि चाहिँ अहिले हामीसँग लेटेस्ट हामीसँग K3 स्ट्रिपर भन्ने आएको छ, जुन चाहिँ हाम्रो D-TEH ब्रान्डको. यो चाहिँ तपाईँको खिया पनि नलाग्ने र यसको जुन चाहिँ यो सार्पनेस छ एकदम तपाईँको चट्टै काट्दैन पनि. तर प्याच कर्डको जुन चाहिँ कोटिङ हुँदैछ त्यो कोटिङलाई पनि मजाले तपाईँको स्ट्रिप गर्न सक्छ यसले. यसको क्वालिटी र यसको सार्पनेस जुन चाहिँ छ र यसको रस्टेड रस्ट हुँदैन, यसमा खिया लाग्दैन. अरूभन्दा डिफ्रेन्ट चाहिँ खिया लाग्दैन र यसको सार्पनेस चाहिँ तपाईँकोमा राम्रो छ. र यसको इनरभन्दा अब इनर चाहिँ अब अलिक सस्तोमै आउन जान्छ, तर यसको चाहिँ प्राइस अलिकति महँगो पर्छ. तर क्वालिटी बेसमा चाहिँ राम्रो छ यो है. तपाईँले एउटा खरिद गरेर हेर्न सक्नुहुन्छ, देन क्वालिटी फाइन हुन्छ, क्वालिटी तपाईँले चाल पाउन सक्नुहुन्छ. थ्याङ्क यू.